यस कार्यक्रमका विशिष्ट अतिथि, प्रमुख अतिथि, सम्पूर्ण अतिथिज्यूहरू तथा महानुभावहरू, विभिन्न विद्यालयबाट आफ्नो विद्यार्थीहरूलाई लिएर आउनुभएका शिक्षकज्यूहरू, प्रतियोगी साथी र अन्य सम्पूर्ण साथीभाइहरूमा मेरो नमस्कार। म श्री बकुलर माध्यमिक विद्यालयमा अध्ययनरत छात्र रेशम गिरी आजको यस वक्तृत्व कलामा आफ्नो भनाइहरू यस आजको यस युवाहरूको बढ्दो वैदेशिक यात्रा रहर कि बाध्यता भन्ने वक्तृत्व कलामा मेरो भनाइहरू राख्न पाउँदा म निकै नै खुसी छु। हाम्रो नेपाल 147,181 वर्ग किलोमिटरभित्र 664 जातिका जडीबुटीहरू, 900 जातिका चराहरू तथा 181 जातिका स्तनधारी जीवहरू मध्येमा पनि 126 जातिका मानिसहरू, उनीहरूको पनि छुट्टै संस्कृति तथा रीतिरिवाज तथा सम्पदाहरू अन्त्य कहीँ पनि पाइँदैन। तपाईँ मलाई एउटा यस्तो मात्र देश देखाइदिनुहोस् जुन चाहिँ समुद्री सतहबाट 8,848 किलोमिटर अग्लो सगरमाथा र 70 मिटर अग्लो केचना कबल मात्र 200 किलोमिटरको सीमा घेराभित्र अवस्थित रहेको होस्। के स्वर्ग जस्तो छैन त हाम्रो देश नेपाल? तर पनि स्वर्ग जस्तो देश छोड्न बाध्य परेका युवाहरूले के त्यो यो तिनीहरूको रहर हो कि बाध्यता? दैनिक 2,000 बढी युवाहरू देश छोडेर वैदेशिक पलायन भएका छन्। के यो तिनीहरूको रहर हो कि बाध्यता? हामीले बुझ्नै सकेका छैनौँ। युवाहरू तथा श्रमिकहरूको वैदेशिक पलायनको सङ्ख्या हेर्ने हो भने दिन प्रतिदिन बढ्दै गएको छ। यसरी नै बढ्दै गयो भने हाम्रो देश भविष्यमा गएर रीति नै अवस्था पनि आउँछ। के साँच्चीकै यो तिनीहरूको रहर हो कि बाध्यता? आफ्नो परिवार, आफ्नो छर, आफ्नो साथीभाइ, आफ्नो आमाको काग छोडेर बाहिर देश जान्छन्। देश उनीहरूको पेट पाल्नको लागि, उनीहरूलाई पाल्नको लागि आफ्नो देश छोडेर बाहिरी देश उनीहरूबाट टाढिन्छन्। के यो तिनीहरूको रहर हो कि बाध्यता? अवश्य पनि आफ्नो परिवारलाई छोडेर बाहिर देश जाने कसैको पनि रहर हुँदैन। हजुरहरूलाई म एउटा सानो कथा सुनाउन चाहन्छु। एउटा बुढी हजुरआमा र उनको छोरा 18 वर्ष कटिसकेपछि रोजगार नपाएको कारणले ऊ आफ्नो आमाको पेट पाल्नको लागि ऊ विदेश जाने निर्णय गर्छ। आमा पनि आँखाभरि आँसु लिएर छोरालाई टिका र आशीर्वाद साथ विदेश पठाउँछिन्। विदेश गएको एक वर्ष हुन पाएन, आमाको आँगनमा बाकस आइपुग्छ। बाकस देखेर आमाले सोचिन्, आहा, छोरा त एक वर्ष भएको छैन विदेश गएको, बाकसभरि पैसा पठाएछ। बाकस खोलेर हेर्दाखेरि छोराको मृत लास देखेर आमा छक्क पर्छिन् अनि आँखाभरि आँसु लिएर आँखाबाट आँसुको धरारा बगाउन थाल्छिन्। के त्यो आमाको आँखाको आँसु बगाउने, आमाको त्यस्तो आमालाई त्यस्तो दृश्य देखाउने त्यो युवाको रहर हो कि बाध्यता? मैले यति मात्र बुझ्न सकिरहेको छैन कि हाम्रो देश नेपालमा एउटा अन्तर्राष्ट्रिय शिक्षा तथा अन्तर्राष्ट्रिय शिक्षाको व्यवस्था छैन। हाम्रो शिक्षामा चाहिँ रोजगारलाई मिसाउन सकिरहेको छैनौँ। हामीले रोजगारमूलक कामहरूको प्रवाह गर्न सकिरहेको छैनौँ। यस्ता कार्यहरूले गर्दाखेरि युवाहरूले आफ्नो देश छोडेर बाहिर देश जानु परेको छ। अब मात्र भन्नुहोस् मलाई कि यो यिनीहरूको रहर रहेछ कि बाध्यता? म घृणा गर्छु त्यस्तो नेपालीहरूलाई जसले चाहिँ बाध्यतामा नभएर आफ्नो रहरको लागि, आफ्नो रुचिको लागि बाहिरी देशको देखासिकी गर्नको लागि उनीहरूको चालचलन रीतिरिवाज देखेर मात्र उनीहरू आफ्नो देश छोडेर, आफ्नो मातृभूमि छोडेर बाहिरी देश जान्छन्। मात्र उनीहरूको रहरले मात्र आफ्नो देशप्रतिको माया मारेर उनीहरू आफ्नो देश छोडेर बाहिरी देश जान्छन्। यदि यसरी नै दिन प्रतिदिन आफ्नो देशको दक्ष जनशक्ति, दक्ष क्षमता घट्दै गयो भने यसरी हाम्रो देश कहिले पनि विकास हुँदैन। र बिस्तारै सबै युवाहरू आफ्नो देश छोडेर बाहिरी देश जान्छन्। यसरी बाहिरी देश गयो भने हाम्रो देश विकास त हुँदैन। त्यसैले म यति भन्न चाहन्छु कि सरकारले पनि युवाहरूलाई आफ्नो देशभित्र राख्न ठोस कदम चाल्नुपर्छ। उनीहरूलाई चाहिँ आफ्नो योग्यता दक्षता अनुसारको तलब, उनीहरूको क्षमता अनुसारको उनलाई जागिर दिनुपर्छ। यसो गर्न सकेमा कोही युवाहरू पनि आफ्नो देश छोडेर बाहिर देश जाँदैन भन्दै म मेरो भनाइ टुङ्गाउँछु। हस्त, धन्यवाद। तपाईँ अहिले हेर्दै हुनुहुन्छ विप्स मिडिया।